एज अ म्यानेजमेन्ट ट्रेनिङ मैले सुरु गरेँ। त्यसपछि त्यसको 6 months जतिमा म चाहिँ ट्रेजरी एन्ड फाइनेन्सियल मार्केट डिपार्टमेन्ट्समा गएँ ब्याङ्कमा। So I worked for around 5 years in bank department. So my focus completely 5 years was treasury and financial markets. I was a trader, dealer, basically foreign currency buy sell, different currency positions are easily. Investment portfolios are managed by the Especially I shifted to Kumari Bank. So Kumari Bank ma suruma 4 years of the treasury and financial market में थी. So daily काम भयो basically overall. त्यसपछि हाम्रो corporate credit department as a business side. So corporate credit department मा गएँ, त्यहाँ मैले 2 वर्ष जति काम गरेँ अनि बिचमा चाहिँ मर्जरहरू भयो ब्याङ्कको। We acquired 4 development banks. त्यो 4 development ब्याङ्कको चाहिँ सिस्टम माइग्रेसन गर्नु पर्ने थियो। सो 6 महिना जति म सिस्टम माइग्रेसनमा गरेँ। सो सिस्टम माइग्रेसन कम्प्लिट भएर आई वाज अगेन ब्याक टु क्रेडिट र कुमारी ब्याङ्कमा प्रोजेक्ट फाइनेन्सिङ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट डिपार्टमेन्टको बेसिक फन्डामेन्टल्सहरू फाउन्डेसन्सहरू क्रिएट गरेर त्यो एउटा युनिटहरू सेटअप गरेर प्रोजेक्ट फाइनेन्सिङहरू हेरेँ मैले 2-3 वर्ष भयो। सो ओभरअल 14-15 वर्षको एक्सपिरियन्स भनौँ हाम्रो कमर्सियल ब्याङ्किङ साइडबाट। अनि त्यसपछि चाहिँ आई वान्टेड टु गेट इन्टु दिस क्यापिटल मार्केट, ग्रोइङ मार्केट एज अ भनौँ ब्याङ्किङ सेक्टर 10 वर्ष अगाडि 15 वर्ष अगाडि जुन स्टेजमा थियो जसरी ग्रो भइरहेको थियो, अब क्यापिटल मार्केट पनि बिस्तारै त्यसरी ग्रो हुँदै जान्छ। हुन त स्टक मार्केट धेरै अगाडिदेखि खुलेको छ, तर त्यही पनि इन्स्ट्रुमेन्ट्सहरू हेऱ्यो भने त्यति डेप्थ छैन कि हाम्रो मार्केटमा, लिक्विडिटी पनि त्यति धेरै छैन, सबै सेयर पनि लिक्विडेड ट्रेड हुँदैन। डिमान्ड सप्लाईको देयर इज अलवेज अ प्रब्लम। ठुलो क्वान्टिटीको ट्रान्जेक्सन्स गर्नु पऱ्यो भने मान्छे नै खोज्नु पर्ने हुन्छ, यु कान्ट जस्ट बेसिकली गो एन्ड सेल इट। सो यो भनौँ न अहिले डेभलपमेन्ट फेजमै छ जस्तो लाग्छ मलाई। सो देयर इज भेरी लङ वे टु गो। पार्टिसिपेसन पनि तपाईँको कति नै छ र अहिले स्टकमा 15-20 लाख मान्छेको एक्टिभ पार्टिसिपेसन होला टोटलमा ओभर द इयर जोड्यो भने। सो स्टिल पपुलेसनको साइजमा त्यो धेरै कम। सो इन्भेस्टमेन्ट साइज चाहिँ अलिकति भनौँ न मान्छेमा त्यो इन्भेस्टमेन्टको कुराहरू चाहिँ अझ बढ्न बाँकी देखेको भएर आई वाज अलवेज अट्र्याक्टेड टु दिस सेक्टर। सो हिमालयन क्यापिटल स्थापना गर्नको लागि चाहिँ देन आई हेड अ मिटिङ एन्ड प्रेजेन्टेसन विथ हिमालयन ब्याङ्कको बोर्ड। सो बोर्डसँग बसेर डिस्कसन गरेर चाहिँ यो कम्पनी चाहिँ डे 1 देखि मैले मेरो टिम फर्म गरेपछि हामीले इस्टाब्लिस गऱ्यौँ। सुरुमा चाहिँ हामीले यसलाई कन्सल्टिङ अग्रिमेन्टमा इस्टाब्लिस गरेँ। So Himalayan Bank will put in the capital, then there will be a team of consultant who will form this organization, and after a few years we'll hand it over back to the bank. So last year चाहिँ हामीले ब्याङ्कलाई ह्यान्ड ओभर गरेर अब अहिले सबैजना इम्प्लोइ चाहिँ हिमालयन क्यापिटलको हुनुहुन्छ। योभन्दा अगाडि सबै कन्सल्टेन्टहरू कन्ट्र्याक्ट बेसिसमा हुनुहुन्थ्यो। सो डे 1 देखि जब यो कम्पनीको एमओए एओए ड्राफ्टिङको काम सुरु भयो त्यो बेलादेखि हामी इन्भल्भ विथ दिस इन्स्टिट्युसन। सो त्यो हिसाबले चाहिँ क्यापिटल मार्केटको पोसिबल ग्रोथ र फाइनेन्सियल सेक्टरमा एकदमै निड हो कि यो यस्तो खालको इन्स्टिट्युसनहरू भयो भने बल्ल अलिकति डेप्थ आउँछ हाम्रो क्यापिटल मार्केटमा। नभए फेरि त्यही खालि 15 सेयर्स मात्रै हुन्छ, अरू इन्स्ट्रुमेन्ट्सहरू आउन गाह्रो हुन्छ। सो त्यसैलाई देखेर नै प्लस हिमालयन ब्याङ्कको चाहिँ एउटा एजेन्डा के छ भन्दाखेरि हाम्रो चाहिँ हिमालयन ब्याङ्कको कस्टमर्सले चाहिँ सम्पूर्ण फाइनेन्सियल सर्भिसेस चाहिँ एउटै ठाउँबाट। सो एउटा सर्भिस एउटा ठाउँमा लिने, सर्भिस लिन फेरि अन्तै जानुपर्ने भयो भने त्यसले कस्टमरलाई ह्यासल हुने। सो त्यो कारणले गर्दाखेरि चाहिँ वान अफ द रिजन्स अफ इस्टाब्लिसिङ दिस इन्स्टिट्युसन। अफिसियली हामीले हाम्रो अपरेसन सुरु गरेको चाहिँ नोभेम्बर 2019बाट हो। कम्पनी चाहिँ अलिकति अगाडि नै रेजिस्टर भएको हो, तर अफिसियल हाम्रो काम चाहिँ हामीले 2019 नोभेम्बरबाट सुरु गऱ्यौँ। हाम्रो लाइसेन्स चाहिँ श्रावणमा आएको, जुलाई अगस्ततिर हाम्रो लाइसेन्स आएको। अफिसियल अपरेसन चाहिँ त्यतिखेर मात्र, इनोग्रेसन चाहिँ त्यतिखेरबाट सुरु गऱ्यो। सो 2019 नोभेम्बर भने 2-3 महिनामा कोभिड आइहाल्यो। सो कोभिडले गर्दाखेरि 4-5 महिना फेरि त्यतिकै गयो। सो 1 इयर जति हामीलाई त्यतिकै हुन्छ नि, त्यति इफेक्टिभली प्रेजेन्ट हुन सकेन। त्यसपछि आफ्टर कोभिड देन वी आर स्लोली ट्राइङ टु मेक अ मार्क इन दिस इन्डस्ट्री। हामीलाई रेगुलर काम मात्रै होइन, यो इन्डस्ट्रीलाई चाहिँ डेभलप कसरी गर्न सकिन्छ भनेर नै हाम्रो माइन्डसेट सुरु भएको छ। सुरुमा यो कम्पनीलाई इस्टाब्लिस गर्ने बेलामा ब्याङ्क इज अल्सो क्लियर, वी आर अल्सो क्लियर, वी आर नट लुकिङ इन्टु प्रफिटेबिलिटी राइट नाउ। वी वान्ट अ इन्स्टिट्युसन जसले चाहिँ लङ टर्म यो सेक्टरमा चाहिँ काम गरोस् र लङ टर्म सपोर्ट गरोस्। सो त्यो इथोसको साथ चाहिँ हामी अगाडि बढेका छौँ। अहिलेसम्म अलिअलि सर्भिस दिन सकेका छौँ होला। अब बिस्तारै आउने दिनहरूमा पनि कसरी हुन्छ क्यापिटल मार्केटमा, फाइनेन्सियल मार्केटमा चाहिँ नयाँ कुरा गरेर नयाँ प्रडक्ट्सहरू लिएर आएर चाहिँ अगाडि बढ्ने चाहिँ सोच नै छ। Probably look at it like this, if you look at the overall timeline that you've spent on taking out this mutual fund, it's around 2.5 years. So that
equates to a number of years in operation as well since we started November 2019. त्यो इन बिट्विन चाहिँ सायद एक दुईवटा कुरा नभएको भए अलिक चाँडो आउँथ्यो होला तर त्यो एउटा कुराले गर्दाखेरि अलिकति ढिलो चाहिँ हुनुभयो इट टुक सम अमाउन्ट अफ टाइम फर अस टु गेट द लाइसेन्सेस अब म्युचुअल फन्ड गर्नको लागि फर्स्ट ब्याङ्कले दे हेभ टु गेट अ म्युचुअल फन्डको स्पोन्सर लाइसेन्स वन्स द स्पोन्सर्स लाइसेन्स इज ग्रान्टेड देन ओन्ली यु क्यान अप्लाई फर अ स्किम सो द स्पोन्सर लाइसेन्समा चाहिँ हाम्रो अलिकति टाइम लागेको छ बिचमा we were engaged in merger with our parent company, was engaged in merger with NIBL. So त्यो बेलामा NIBL को अलरेडी फन्ड थियो सो हामी यदि मर्जै हुने भने त एउटै फन्डले पनि काम गरिहाल्छ दुईवटा फन्डमा चाहिन पनि सक्छ भन्ने सो त्यसले गर्दाखेरि पनि अलिकति डिले भयो प्लस 7 पनि चेयरम्यान अन एन्ड अफ भइरहेको कारणले पनि अलिकति डिले भयो तर म चाहिँ के भन्छु भने म्युचुअल फन्ड निकाल्नुभन्दा अगाडि म ढिलो भयो किन भन्दिनँ भन्दा वी निड टु अन्डरस्ट्यान्ड इन्भेस्टमेन्टको सिनारियो के छ नेपालमा कसरी इन्भेस्टमेन्ट हुन्छ के भइरहेछ मार्केट कस्तो छ डेप्थ कस्तो छ लिक्विडिटी कस्तो छ यो नलेज एज अ फन्ड म्यानेजर गेन गर्न नि अलिकति टाइम चाहिँ स्पेन्ड गर्नुपर्छ कि सो गएको 3.5 इयर्समा हामीले आफ्नै पोर्टफोलियोजहरू धेरै रन गरिरहेका छौँ इन बिट्विन हामीले अहिले जुन स्ट्राटेजी लिएर म्युचुअल फन्ड आएको छ यो एकदम कम्प्लिटली डेटा बेस्ड स्ट्राटेजी छ सो यसमा भनौँ न कसैले म यो स्टक किन्छु there are certain parameters त्यो प्यारामिटर्सले दिएको रिजल्ट अनुसार बल्ल स्टक सेलेक्सन हुन्छ सो यो स्ट्राटेजी रिफाइन गर्नको लागि नै हामीलाई अलिकति टाइम लाग्यो कि सो 3.5 इयर्समा हामीले जति पनि इन्भेस्टमेन्ट्सहरू गरेका छौँ जति पनि मोडालिटिजबाट इन्भेस्टमेन्ट गरेका छौँ जति पनि पोर्टफोलियोजहरू रन गरेका छौँ त्यो सबैको लर्निङलाई लिएर चाहिँ हामीले यो 80-20 भन्ने स्किम निकालेको छौँ आजको दिनमा सो एक त त्यो लर्निङको लागि पनि टाइम चाहिन्छ यो त पब्लिकको पैसा युज गर्ने हो सो वी हेभ टु बी भेरी कसियस अन हाउ द स्किम इज रन कसरी रन हुन्छ कसरी इन्भेस्टमेन्ट हुन्छ भनेर एउटा अर्को यो नलेज नभइकन चाँडो गरेर मात्रै भोलि रिटर्न दिन सकेन इन्भेस्टर्सलाई भने त यसले त भोलि त हाम्रो ब्रान्डमा पनि इफेक्ट गर्छ सो त्यो कारणले अलिकति कसियस हामी भएको हो मतलब तर त्यति आई डोन्ट थिङ्क त्यति ठुलो डिले चाहिँ होइन जस्तो लाग्छ सो यदि हामीले हिस्टोरिकली हेऱ्यो भने पनि हजुरको if you look at other mutual funds and how they have got the approvals so time frame हेऱ्यो भने 2.5 yearsको टाइम फ्रेम सबैको नै छ भनौँ न सबैको त्यति टाइम फ्रेम लागेको देखिन्छ हो सेकेन्ड थर्ड फोर्थ स्किम्स चाहिँ चाँडो आएको देखिन्छ if you look at it many people have got subsequent schemes earlier but first scheme आउँदाखेरि चाहिँ अलिकति टाइम चाहिँ लागेकै देखिन्छ इन्डस्ट्रीमा अलि बेस सेटअप गर्नुमा पनि अलि टाइम चाहिन्छ यस ओके सो सेफ भन्ने वर्ड इटसेल्फ इज यसलाई भनौँ न आइसोलेसनमा राखेर हेर्न सकिँदैन कि when you talk about safe investment it is subject to other things what are you comparing with एउटै इन्भेस्टमेन्ट मेरो लागि सेफ हुनसक्छ इट माइट नट बी सेफ फर यु इट माइट बी रिस्की फर यु होइन सो इट डिपेन्ड्स अन द नेचर अफ इन्भेस्टर वाट काइन्ड अफ इन्भेस्टमेन्ट इज सेफ एन्ड वाट काइन्ड अफ इन्भेस्टमेन्ट इज रिस्की म्युचुअल फन्डको आजको दिनमा इफ यु लुक एट द रेगुलेसन प्राइमेरली दे आर इन्भेस्टिङ इन स्टक मार्केट सो रिस्क क्याटेगोरी भनेको इट इज लाइक एन एसेट विच इज इन्भेस्टेड इन स्टक मार्केट सो स्टक मार्केटलाई हामीले जुन रिस्क क्याटेगोरी बकेटमा राख्छौँ मोरलेस त्यसकै सिमिलर बकेटमा चाहिँ म्युचुअल फन्ड पाउँछ नम्बर वान सो सेफ मात्रै होइन कम्पेरिटिभली हेऱ्यो भने इफ देयर इज अ बिटकोइन इन्भेस्टर देन प्रब्लम उसको लागि म्युचुअल फन्ड विल बी अ सेफर इन्भेस्टमेन्ट बट इफ देयर इज अ इन्भेस्टर हु हेज ओन्ली ओपन फिक्स्ड डिपोजिट स्टिल नाउ देन probably it will be a riskier investment. So what I'm trying to tell is it's a spectrum. So spectrumमा compare गर्दाखेरि कहाँनिर fall गर्छ त भन्दाखेरि since this is a stock market investment predominantly, so त्यही क्याटेगोरीमा पर्छ अब इन्डिभिजुअल्सहरूले हेर्दाखेरि म चाहिँ आजको दिनमा के देख्छु भन्दाखेरि people, retail investors are not so much attracted to mutual funds. If you look at the holdings of mutual fund, all the holdings of the mutual fund, majorly institutional नै होल्ड गरेको देखिन्छ रिटेल पार्टिसिपेसन कम देखिन्छ whereas यो म्युचुअल फन्ड भनेको एक्चुअली रिटेल इन्भेस्टर्सको लागि हो जस्तै अघि हजुरले भन्नुभयो जोसँग भनौँ न रियल स्टेटमा इन्भेस्टमेन्ट गर्ने क्यापेसिटी भनेको यु निड ह्युज अमाउन्ट यु क्यानट इन्भेस्ट इन रियल स्टेट विथ स्मल फन्ड होइन सो कतिजना इन्भेस्टर्सहरू अलरेडी त्यो क्यापेसिटी भएन भने त्यो इन्भेस्टमेन्टै गर्न सक्नुहुन्न स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्नको लागि यु हेभ टु हेभ नलेज यु हेभ टु हेभ टाइम यु हेभ टु लुक एट द मार्केट यु हेभ टु अन्डरस्ट्यान्ड द पर्सेप्सन यु हेभ टु अन्डरस्ट्यान्ड द ट्रेन्ड सो एभ्रीबडी विल नट हेभ दोज टाइम एन्ड क्यापेसिटी टु अन्डरस्ट्यान्ड द मार्केट सो उहाँहरूले पनि लगानी गर्न सक्नु सो आफूले इन्भेस्टमेन्ट गर्न स्टक मार्केटमा चाहिँ एउटा सजिलो गेटवे चाहिँ हो म्युचुअल फन्ड रिटेल इन्भेस्टर्सको लागि
सो जसलाई चाहिँ स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्नु छ तर मसँग धेरै ठुलो क्यापिटल पनि छैन र मसँग धेरै ठुलो नलेज ब्याकग्राउन्ड पनि छैन र टाइम पनि छैन भने प्रब्लम म्युचुअल फन्ड इज द बेस्ट वे यु क्यान गेट इन्टु द स्टक मार्केट। हिस्ट्री हेऱ्यो भने धेरै लामो हिस्ट्री छ। नेदरल्यान्ड्स थ्रु ट्रस्ट कम्पनी होइन, त्यो ट्रस्ट कम्पनीबाट सुरु भएर बिस्तारै बिस्तारै 1850 1860 युएसमा फर्स्ट म्युचुअल फन्ड इस्यु भयो। त्यसपछि इन्डियामा हेऱ्यो भने लास्ट 10 इयर्समा म्यासिभ ग्रोथ भएको छ म्युचुअल फन्डको। बाहिरतिर हजुरले हेर्नुभयो भने सबै म्युचुअल फन्ड मेजोरिटी 95% इज ओपन एन्डेड, क्लोज एन्डेड फन्ड त बिस्तारै आउटडेटेड भएर गइसक्यो। अब हामी चाहिँ इनिसियल स्टेजमा छौँ वेयर चाहिँ क्लोज एन्डेड फन्ड्सहरू बिस्तारै बिस्तारै आइरहेछ। सो रिटेल इन्भेस्टरले पनि पछिल्लो समयमा अलिअलि एक्नोलेज गर्न थालेको छ म्युचुअल फन्डलाई। देयर इज अ लङ वे टु गो टु ब्रिङ इन रिटेल इन्भेस्टर्स। हाम्रो पनि अहिले एउटा च्यालेन्ज हामीले के ल्याएको छौँ भन्दा we want more retail participation than institutional participation. It's very difficult, we know it, it's very, very difficult. तर टार्गेट चाहिँ त्यो लिएर अगाडि बढाएको छौँ कि सकेसम्म रिटेल इन्भेस्टर्सलाई चाहिँ ल्याउनु पऱ्यो। यो बेनिफिट त खास इन्स्टिट्युसनहरूसँग त आफै क्यापेसिटी छ इन्भेस्ट गर्नु, दे क्यान बिल्ड अ टिम एन्ड इन्भेस्ट। रेगुलेसनलाई अलाउ गरेन भने भिन्दै कुरा हो, त्योभन्दा बाहेक त उहाँले इन्भेस्ट आफै गर्न सक्नुहुन्छ। तर रिटेल इन्भेस्टर्सलाई टार्गेट गरेर चाहिँ हामीले यो प्रडक्ट ल्याउन खोजेको छौँ र यसको लागि हामीले अब हिमालयन क्यापिटल मात्रै होइन कि सिन्स यो प्रडक्ट भनेको त एक्चुअली हिमालयन ब्याङ्क हो, ब्याङ्क इज द स्पोन्सर। हामी त वी आर जस्ट द फन्ड म्यानेजर, विल अप्लाई आवर नलेज, आवर स्किल्स, आवर टिम्स टु म्यानेज दिस मनी, वेयरएज द एक्चुअल ओनर अफ दिस स्किम त हिमालयन ब्याङ्क हो। सो वी आर ट्राइङ टु लेभरेज हिमालयन ब्याङ्कको ब्रान्चेसहरू पनि, त्यहाँको कस्टमर्सहरू पनि। सो ट्राइङ टु एजुकेट देम, ट्राइङ टु टेल देम द्याट दिस इज द वाइ वी आर ब्रिङिङ आउट दिस म्युचुअल फन्ड रिटेल इन्भेस्टर्सको लागि हो भन्ने हिसाबले चाहिँ सकेसम्म रिटेल पार्टिसिपेसन गराउनु खोजेको छौँ। बट अगेन कमिङ ब्याक टु द पोइन्ट, there is a very long way to go to make people understand, to make retail investors understand that this is a predominantly retail investor product, not an institutional product. So, practicality it's completely different. So Himalayan Capital is like 100% subsidiary of the bank. Yes. And can the employees of the Himalayan Bank invest in the scheme? They can. Okay. Unlike in the any like IPOs, they can invest here. They can even invest in IPOs. No. For an example, if some company issue an IPO, their employees cannot invest there directly, right? Yes. So they get the quota under employee को quota मात्र पाइरहेको हुन्छ। employee को quota मात्र पाउँछ। Okay. So investment भनेको एउटा fundamental right हो। That's a fundamental right of any individuals. Yes. So the fundamental right लाई त प्रोटेक्ट गर्नै पर्छ। यो हो कि जसले डिसिजन मेकिङ मान्छेले चाहिँ आफूले डिसिजन लिँदाखेरि त्यो पर्टिकुलर स्क्रिप्टमा चाहिँ के इम्प्याक्ट पर्छ भने त्यस्तो मान्छेले चाहिँ इन्भेस्ट गर्नु भएर आफूले चाहिँ टाढा बस्नु पर्यो। एक्सपिरियन्सको कुरा गर्दाखेरि देयर इज अलवेज अ फर्स्ट टाइम फर एभ्री। स्टार्ट गर्दाखेरि सबैको फर्स्ट टाइम नै हुन्छ होइन। सो आई डोन्ट नो त्यो एक्सपिरियन्सको कारणले हामीलाई कतिको इम्प्याक्ट गर्छ। एक्सपिरियन्समा म दुईवटा कुरा के हाइलाइट गर्न चाहन्छु भन्दा वान हाम्रो टिएमएस रिटर्न्स। सो खोलेदेखि वी बिन म्यानेजिङ पोर्टफोलियोज अफ आवर क्लाइन्ट, 70-80 करोडको हामी पोर्टफोलियो म्यानेज गर्छौँ होइन। र त्यो हजुरले हेर्नुभयो भने वी बिन एबल टु बिट नेप्से। Okay. When the नेप्से इज अन द डाउन साइड। सो तपाईँले हेर्नुभयो भने ओके दिएको रिटर्न्स हामीले क्यालकुलेट गरेर हेरेको 3.5 इयर्समा हामीले कति रिटर्न्स दिन सक्यौँ त भनेर क्यालकुलेट गरेर So this was our first year of operation, November 2019. Let's say 6% average body. And जुन client को average return, we were down by 1%. This is the next year. Next year average में 59% body. हामी 57% हामीले portfolio clients maintain गर्न सक्छौँ। Third year, Nepse was down by 25%. Our portfolio was only down by 10.5%. र यो अहिलेको चलिरहेको वर्ष भयो। सो हामीसँग एक्सपिरियन्स नभएको होइन स्टकमा। मैले अघि पनि भने 3 वर्षसम्म यो स्ट्र्याटेजीलाई हामीले पर्फेक्ट गरेका छौँ कि वी हेभ लर्न सो मेनी थिङ्स ड्युरिङ दिस पिरियड विच हेज बिन मोल्डेड इन्टु दिस 80-20 स्ट्र्याटेजी। यो स्पेसिफिक स्ट्र्याटेजी बनाएको कारण नै त्यो लर्निङ हो। अर्को कुरा तपाईँले हाम्रो रेटिङ हेर्नुभयो भने इक्रा नेपालको वेबसाइटमा गएर इफ यु गो एन्ड लुक एट द रेटिङ अफ हिमालयन क्यापिटल एज अ फन्ड म्यानेजर, आई थिङ्क दिस इज द फर्स्ट टाइम फन्ड म्यानेजरको रेटिङमा इक्राले चाहिँ कोट गरेर दिएको छ कि यो फन्ड म्यानेजरले चाहिँ स्टक मार्केटमा यसरी रिटर्न जेनेरेट गर्न सकेको छ, नेप्सेलाई बिट गर्न सकेको छ। र यो स्ट्र्याटेजी 5 इयर्सको नेप्सेको डेटामा ब्याक टेस्टिङ गर्दाखेरि फर अल 5 इयर्स यो स्ट्र्याटेजीले नेप्सेलाई बिट गरेको छ। यो कुरा पनि रेटिङ एजेन्सीले रेटिङमा लेखेर दिएको छ। आई थिङ्क दिस द फर्स्ट टाइम दे हेभ गिभन द्याट। सो त्यहाँनिर चाहिँ हाम्रो स्ट्रेन्थ छ कि सो हजुरले भने जस्तै हाम्रो इन्स्टिट्युसन यहाँ हो नो डाउट, बट द टिम अफ पिपल इज फ्रम दिस इन्डस्ट्री।
सो त्यो टिम अफ पिपल भएको भएर र मेरो ब्याकग्राउन्ड भनेको आई एम डिल मैले हरेक फरेन करेन्सी ट्रेड गरेको छु 20 मिलियन 30 मिलियन 40 मिलियन US डलर्सको पोजिसन म्यानेज गरेको छु इन्स्टिट्युसनहरूमा बस्दाखेरि त्यो एक्सपिरियन्स मेरो आफ्नो छँदैछ प्लस यहाँ स्टक मार्केटमा सुजनजी हेर्नुभयो भने 10-12 इयर्सदेखि बिए स्टक मार्केटमै काम गरिरहनु भएको छ हिजो सर्टिफाइड टेक्निकल एनालिस्ट फ्रम BSc बम्बे स्टक एक्सचेन्ज र यो टिमले गर्दाखेरि चाहिँ जुन हामीले स्ट्राटेजी डेभलप गरेको छौँ सो त्यो कारणले गर्दाखेरि चाहिँ वी आर भेरी भेरी होपफुल द्याट विल बी एबल टु प्रोभाइड द रिटर्न्स वी क्यानट से 100% म त रिटर्न प्रोभाइडै गर्छु भनेर बट आई थिङ्क वी हेभ इनफ ग्राउन्ड्स टु से द्याट वी क्यान प्रोभाइड गुड रिटर्न्स टु आवर कस्टमर्स र रिटेल इन्भेस्टर्समा कसरी पुग्ने त भन्दाखेरि मैले अघि नै पनि भने वी आर ट्राइङ टु मोबिलाइज हिमालयन ब्याङ्कको नेटवर्क अब हामीसँग हिमालयन ब्याङ्कको कस्टमर्स भनेको त हाम्रो कस्टमर्स हो आज पनि हजुरले हेर्नुभयो भने डिम्याट अकाउन्ट्सहरू हाम्रो हेर्नुभयो भने 70-80% अफ द डिम्याट अकाउन्ट इज अफ हिमालयन ब्याङ्क कस्टमर्स सो हाम्रो प्राइमेरी फोकस भनेको त सबभन्दा पहिला आफूसँग भएको कस्टमरलाई सर्भिस दिन सक्नु पऱ्यो सो द्याट इज अ इजी रिच फर अस भनौँ न ब्याङ्कको थ्रुबाट हामीलाई इजी रिच पनि लो ह्याङ्गिङ फ्रुट छ सो त्यो फोकसको कारणले चाहिँ हामीले एन्टायर हिमालयन ब्याङ्कलाई नै मोबिलाइज गरिरहेको छौँ कि यसमा सो त्यो कस्टमर्सका हामी पुग्न सक्यौँ भने रिटेल इन्भेस्टरको पार्टिसिपेसन बढ्छ कि भन्ने एउटा हाम्रो छ प्लस हामीले सोसियल मिडियालाई पनि युज गरिरहेको छौँ त्यहाँनिर डिफ्रेन्ट इन्फर्मेटिभ एप्सहरू पुस गरेर कस्टमरहरू त्यहाँ पुऱ्याएर चाहिँ सकेसम्म त्यो इन्फर्मेसन चाहिँ रिटेल इन्भेस्टर कहाँ पुऱ्याउनु खोजिरहेको छौँ हामीले 5-7 दिन सुरु गरेको लगभग 2.5 लाख 3 लाख रिच पुगेको छ हाम्रो मेसेजको भनौँ न अहिलेसम्म स्पेन्डिङ फ्यु मनी लगभग 3-3.5 लाखजनामा चाहिँ हामी पुग्न सफल भएको छौँ यो हामी कन्टिन्यू नै गर्छौँ सो यसरी चाहिँ रिटेल इन्भेस्टरमा पुग्न चाहिँ हामी खोजिरहेको छौँ अगेन सेइङ द्याट आई क्यानट कमिट द्याट मेरो सम्पूर्ण म्युचुअल फन्ड चाहिँ रिटेल इन्भेस्टर किन्छ भनेर मार्केटको प्र्याक्टिकल सिनारियो फरक छ आई नो आई हेभ टु गो टु इन्स्टिट्युसन एन्ड आस्क देम फर देयर इन्भेस्टमेन्ट तर प्राइमेरी फोकस र टार्गेट चाहिँ सकेसम्म चाहिँ रिटेल इन्भेस्टर बढाउँ भन्ने छ सो नम्बर 1 दिस इज अ क्लोज एन्डेड इक्विटी ओरिएन्टेड स्किम भनेको मतलब यो एकचोटि आइपिओ यसको NFO इस्यु भइसकेपछि फेरि इस्यु हुँदैन सो जसले यसमा इन्भेस्ट गर्न खोज्नुहुन्छ उनीहरूले न्याबमा चाहिँ सेकेन्डरी मार्केटबाट नै इन्भेस्ट गर्नुपर्ने हुन्छ प्राइमेरी मार्केटबाट इन्भेस्ट गर्न सक्नुहुन्न र यसको फिक्स्ड मेच्युरिटी पिरियड छ द्याट इज अफ 10 इयर्स सो क्लोज एन्डेड भन्ने बित्तिकै एउटा फिक्स्ड मेच्युरिटी हुन्छ सो 10 इयर्स पछि चाहिँ हामीले नेट एसेट भ्याल्यु जति हुन्छ त्यो नेट एसेट भ्याल्यु चाहिँ जति पनि हाम्रो युनिट होल्डर्सहरू हुन्छ उहाँहरूलाई रिडिम गरिदिन्छ टोटल साइज हामीले 1 बिलियनको राखेको छौँ इफ देयर इज डिमान्ड यदि हामीले सब्सक्राइब गराउन सक्यो भने म्याक्सिमम् 1.25 बिलियनसम्म यसको साइज हुनसक्छ यो स्किममा हामीले एकदम मेटिकुलसली फन्ड सुपरभाइजर्सहरू चुज गरेका छौँ हजुरले हेर्नुभयो भने धेरै एक्सपिरियन्स भएकोदेखि लिएर नयाँ मान्छेदेखि लिएर डिफ्रेन्ट ब्याकग्राउन्ड्सको मान्छेहरूलाई हामीले इन्क्लुड गराएको छौँ सो ब्याङ्किङ फाइनेन्सियल साइडबाट राजीव सर हुनुहुन्छ राजीव गिरी उहाँको 25 वर्षभन्दा बढीको स्ट्यान्ड चार्टमा काम गरेको एक्सपिरियन्स छ उहाँ रिटायर्ड हुनुभन्दा अगाडि ब्याङ्किङ सेक्टरबाट अगाडि कुमारी ब्याङ्कमा TCO हुनुहुन्थ्यो त्यसपछि लाएर हामी लक्ष्मण बहादुर बस्नेतजी हुनुहुन्छ उहाँ नेपालको ट्याक्स सेक्सनको बारेमा वान अफ द लिडिङ पिपल हुनुहुन्छ नेपालको ट्याक्स लजहरू बनाउनु उहाँले एकदमै ठुलो रोल प्ले गर्नुभएको छ र उहाँ पनि रिटायरमेन्ट हुनुभन्दा अगाडि हाम्रो यो इन्टर मोडल ट्रान्सपोर्ट जुन थियो त्यसलाई म्यानेज गरिरहनु भएको थियो गभर्मेन्टको साइडबाट इज एन अन्डर सेक्रेटरी त्यसपछि प्रोफेसर हुनुहुन्छ हामीसँग राजकुमार भट्टराईजी उहाँको NGOs INGOs वर्ल्ड ब्याङ्कदेखि लिएर युनिभर्सिटिजहरूमा पढाउने एकदम एक्सटेन्सिभ नलेज छ अहिले आई थिङ्क इज अ प्रिन्सिपल इन्भेस्टिगेटर इन IRDC इफ आइ एम नट मिस्टेकन त्यसपछि टिकाराम रिजालजी हुनुहुन्छ कमर्सियल लयर नेपालमा कमर्सियल लयर धेरै कम छ सो उहाँ कमर्सियल लयर पनि हो प्लस उहाँ चाहिँ सुप्रिम कोर्टको एडभोकेट पनि हो सो उहाँ हुनुहुन्छ सबैजनाको एक्सपिरियन्स लगभग 30-35 इयर्सभन्दा बढी छ त्यसपछि हाम्रो अहिलेको इन्भेस्टमेन्ट साइडबाट विकास पवारजी हुनुहुन्छ हिज अ चार्टर फाइनेन्सियल एनालिस्ट हिज अ चार्टर अकाउन्टेन्ट अल्सो सो उहाँको पनि इन्भेस्टमेन्ट नेपालको स्टक मार्केट इन्भेस्टमेन्टमा एकदमै राम्रो दखल छ सो यसरी चाहिँ टिम पनि हामीले अलिकति सेलेक्टिभ भएरै छानेको छौँ हामीलाई टाइम पनि लाग्यो यो टिमलाई रेडी गर्नलाई 5-6 महिना जति त हामीलाई फन्ड सुपरभाइजर्स नै फाइनल गर्न लाग्यो सो त्यसले गर्दाखेरि सकेसम्म के सोचेर सुपरभाइजर्स राखेको छौँ भन्दाखेरि हाम्रो डिसिजनलाई च्यालेन्ज गर्नु पऱ्यो नि त देयर निड्स टु बी समबडी इन द टिम द्याट क्यान च्यालेन्ज आवर हाम्रो डिसिजनलाई च्यालेन्ज गरेन भने हाम्रो मिस्टेक्सहरू के हुन्छ ओभरलुक हुँदै जान्छ जसले गर्दाखेरि भोलिको दिनमा घाटा त फेरि युनिट होल्डर्सलाई हुन्छ सो एथोस नै हाम्रो के थियो त डिल भने यस्तो सुपरभाइजर चाहियो हु हेज द क्यापेसिटी टु च्यालेन्ज डिसिजन्स भन्ने हिसाबले अगाडि बढ्यो र थर्ड कुरा हेर्नुहुन्छ भने यो स्ट्राटेजी नै डेभलप गर्नलाई मैले भने 3.5 इयर मैले अघि नै भने नि कम्प्लिटली डेटा बेस्ड सो वी हेभ डेभलप अ मेकानिजम अफ सेलेक्टिङ स्टक के
हामी त्यसलाई के भन्छौँ भन्दाखेरि हिमालयन इक्विटी अप्टिमाइजर भन्छौँ। सो यो इक्विटी अप्टिमाइजरमा चाहिँ 3टा पार्ट छ, एउटा जेनेरिक फ्याक्टर्सको, एउटा सेक्टर स्पेसिफिक फ्याक्टर्सको र एउटा भ्यालुएसन्सको। सो यो डिफ्रेन्ट एङ्गलबाट जब हामीले स्टक्सहरूलाई एनालाइज गर्छौँ र त्यसको एउटा रेटिङ आउँछ, त्यो रेटिङ आइसकेपछि ल यति नम्बर अफ स्टक्समा चाहिँ इन्भेस्टमेन्ट गर्न मिल्छ भनेर त्यो अप्टिमाइजर स्ट्राटेजीले चाहिँ तपाईँलाई स्टक दिन्छ के। नाउ दिज आर द स्टक वेयर यु क्यान इन्भेस्ट, योभन्दा बाहिरको स्टकमा यु विल नट इन्भेस्ट। सो मेरो 80% अफ द फन्ड्स जुन छ त्यो 80% अफ द फन्ड चाहिँ यस्तो खालको इन्भेस्टमेन्टमा जान्छ र यो इन्भेस्टमेन्ट चाहिँ प्यासिभ इन्भेस्टमेन्ट हुन्छ। इफ यु लुक एट म्युचुअल फन्ड्स, जेनरली म्युचुअल फन्ड्सहरू चाहिँ प्यासिभ इन्भेस्टर्स हो कि, उनीहरूले धेरै मार्केटमा किन्ने बेच्ने गर्दैन। यु इन्भेस्ट नाउ फर अ लङ पिरियड अफ टाइम एन्ड यु गेट द्याट कम्पाउन्डिङ ग्रोथ। सो बेसिकली कम्पाउन्डिङ ग्रोथ भएन भने त त्यो ग्रोथ आउँदैन। सो धेरै म्युचुअल फन्डहरू चाहिँ प्यासिभ इन्भेस्टर्सहरू। सो 80% हाम्रो फन्ड चाहिँ यो जेनेरिक फ्याक्टर्स, यो फ्याक्टर्सबाट आएको डेटा बेसबाट चाहिँ त्यो स्टकमा चाहिँ हामी इन्भेस्टमेन्ट गर्छौँ। अब कुन स्टकमा कति इन्भेस्टमेन्ट गर्ने भन्ने फेरि अर्को एउटा स्ट्राटेजी छ, त्यो स्ट्राटेजीले चाहिँ हामीलाई दिन्छ। त्यसमा चाहिँ अब नेप्सेको वेटदेखि लिएर ऊ वर्षमा कति दिन कारोबार हुन्छ, उसको एभरेज ट्रान्जेक्सन साइज कति छ, उसको टप र लो कति छ, होइन, त्यो सबै फ्याक्टर्सहरूले फेरि यो स्टक यति क्वान्टिटी, यो स्टक यति क्वान्टिटी भनेर दिन्छ। सो हजुरले हेर्नुभयो भने कम्प्लिटली मोडल छ कि यो। यहाँ म्यानुअल इनपुट भन्दा पनि डेटा आउने बित्तिकै त्यो डेटाले एनालिसिस गरेर तपाईँलाई दिन्छ अनि चाहिँ यु इन्भेस्ट। सो 80% चाहिँ 80-20मा जाँदाखेरि इज प्यासिभ इन्भेस्टमेन्ट। अब त्यसमा के पर्छ, फिक्स्ड डिपोजिट पर्छ, डिभेन्चर्स पर्छ, बन्ड्स पर्छ, यसबाट आएको स्टकहरू पर्छ। अब बाँकीको 20% चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि दिस इज ट्रेडिङ कम्पोनेन्ट के हो। अब हामीले 3.5 इयर्समा जुन रिटर्न जेनेरेट गऱ्यौँ त्यो रिटर्न जेनेरेट गर्नको लागि चाहिँ हामीले लङ टर्म सर्ट टर्म स्ट्राटेजी भनेर गर्छौँ कि। सो एभ्री इयर वेन द इयर स्टार्ट्स हाम्रो आइएमसीको एउटा मेन मिटिङ बस्छ। त्यो मेन मिटिङमा हामीले के डिसाइड गर्छौँ त भन्दाखेरि यसपालिको प्रबल मार्केटको पाथ के हो, के हुनसक्छ, लास्ट इयर के भयो, कुन स्टकमा चाम आउन सक्छ, कुन स्टकमा नआउन सक्छ। विभिन्न एनालिसिस गरेर चाहिँ वी डिभाइड आवर इन्भेस्टमेन्ट। एउटा लङ टर्म इन्भेस्टमेन्ट गर्छौँ 1-1.5 वर्ष होल्ड गर्नको लागि, एउटा सर्ट टर्म इन्भेस्टमेन्ट गर्छौँ। वी बिन डुइङ दिस फर द पास्ट 3 इयर्स र यसले चाहिँ हामीले कन्टिन्युसली नेप्सेलाई बिट गर्न सकिरहेको छौँ कि टाइम एन्ड अगेन। सो त्यही स्ट्राटेजीबाट चाहिँ 20% चाहिँ ट्रेडिङको भनौँ न सर्ट टर्म फ्लक्चुएसन्सहरू जुन हुन्छ मार्केटमा, त्यो सर्ट टर्म फ्लक्चुएसन्सलाई क्याप्चर गर्ने हिसाबले चाहिँ 20% चाहिँ त्यस्तो खालको पोर्टफोलियो हुन्छ। सो 80-20 भनेको चाहिँ बेसिकली यो दुईवटा स्ट्राटेजीबाट आएर बनेको। लास्ट इयरको बजार इफ यु लुक एट लास्ट इयरको मार्केट 1800 देखि 2200 को रेन्ज ट्रेडिङ भएको छ फर अबाउट 4 टाइम्स तलमाथि तलमाथि। मोरलेस यो वर्षको बजार हेऱ्यो भने 2000 देखि 2500 को रेन्ज ट्रेडिङ इज भेरी भेरी लाइकली, provided there are other factors that come into play. Interest rate does not go above last year, credit creation at least 10% को हाराहारी भयो भने 2000 देखि 2500 को सिक्लिकल ट्रेन्डमा बस्न सक्छ। ब्रेकआउट प्याटर्न्सहरू प्रब्लली नहुनु पनि सक्छ भनौँ यो वर्ष, अनलेस there is very good influx of liquidity in the market and credit expansion चाहिँ 15% भन्दा माथि भइदियो भने then again the scenario will completely change. So त्यो कारणले चाहिँ त्यो 20% बाट चाहिँ एक्टिभली ट्रेड गरेर टिमको थ्रुबाट चाहिँ एल्फा जेनेरेट गर्ने हो। सो 80% त प्यासिभ हुन्छ, त्यसले त डिभिडेन्ड आउँछ, कम्पाउन्डिङ हुन्छ, बिस्तारै ग्रो गर्दै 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 जाएर ओभर पिरियड राम्रो ग्रोथ दिन्छ। 20%ले चाहिँ एभ्री इयर चाहिँ एटलिस्ट डिभिडेन्ड बाँड्नको लागि, न्याब मेन्टेन गर्नको लागि जुन हामीलाई रिक्वायरमेन्ट्सहरू हुन्छ त्यसलाई चाहिँ त्यो 20%ले इजिली मिट गर्न सक्छ जस्तो लाग्छ। सो त्यो भएर चाहिँ हामीले यो 80-20 स्ट्राटेजी चाहिँ सो सबैभन्दा पहिला मलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि अलिकति म्युचुअल फन्डलाई जेनरल पब्लिकले जुन हिसाबले बुझिरहेको छ, आई थिङ्क पहिला त्यो नै चेन्ज गर्न एकदमै जरुरी छ कि स्टक मार्केट इन्भेस्टमेन्टको पनि एक किसिमको भ्यू छ बजारमा भनौँ न मान्छेको। लट अफ पिपल आर नट येट इन द स्टक मार्केट, दे फाइन्ड इट भेरी रिस्की, दे फाइन्ड इट ग्याम्बलिङ हो भनिदिन्छ, कसले के भनिदिन्छ, कसले के भनिदिन्छ, तर नोबडी इज लुकिङ एट इट फ्रम अ एङ्गल अफ डाइभर्सिफाइङ योर इन्भेस्टमेन्ट्स। हाम्रो कल्चरली हेऱ्यो भने वी आर रियल स्टेट एन्ड गोल्ड हेभी इन्भेस्टर्स के। घर जग्गा किन्ने बाउबाजेको पालादेखि नै अलिकति पैसा भयो भने घरमा एउटा बनाइहाल्ने, जग्गा बनाइहाल्ने, 4 आना भए पनि बनाइहाल्ने मेन्टालिटी छ। बिहा होस्, तिहार होस्, यो होस्, अलिअलि सुन्दरुने पनि मेन्टालिटी छ। सो यो दुईवटा इन्भेस्टमेन्ट चाहिँ हाम्रो कल्चरली नै हामीलाई आइरहेको छ। तर योभन्दा बाहेक हामीले इन्भेस्टमेन्ट बुझ्नै सकेका छैनौँ कि अझ पनि बजारमा। पिपल आर नट, हामीले पनि बुझाउन सकेका छैनौँ होला, सायद हाम्रो पार्टमा पनि धेरै कमजोरी होला र त्यो रेगुलेटरले पनि त्यो त्यति धेरै एफर्ट लगाएको छैन कि होइन सेयर बजार भनेको चाहिँ एउटा इन्भेस्टमेन्ट टुल हो र यसमा सकेसम्म जतिभन्दा धेरै मास रिटेल पार्टिसिपेसन गराउनुपर्छ, त्यसको बेनिफिट उहाँहरूले भोलि पाउनुहुन्छ भनेर सायद हामीले अझै त्यो काम गर्न चाहिँ बाँकी छ जस्तो लाग्छ।
र म्युचुअल फन्डलाई पनि मान्छेले कसरी हेरिरहेको छ भन्दा म आज 10 रुपियाँमा हाल्छु, 15 रुपियाँ पुग्यो भने बेच्छु, 5 रुपियाँ कमाइदिन्छु। त्यो खालको इन्भेस्टमेन्टै होइन कि यो। यो कम्प्लिटली लङ टर्म इन्भेस्टमेन्ट हो जसले हजुरलाई ग्रेजुअली डिभिडेन्डको रूपमा पनि रिटर्न दिँदै जान्छ र ओभर अ पिरियड तपाईँले यो होल्ड गरेको कारणले यसको एसेट भ्याल्यु पनि इन्क्रिज हुँदै जान्छ र रिडिम हुने बेलामा तपाईँले लगानी गरेको हुँदा सर्टन टाइम्स तपाईँलाई रिटर्न पनि आओस् र वर्षैपछि केही न केही रिटर्न पनि आओस् भन्ने हिसाबले बनाएको फन्ड्सहरू हो। तर बुझाइ अलिकति फरक छ र यसमा एज अ इन्डस्ट्री प्लेयर हाम्रो पनि दोष छ सबैको नभएको। हामीले पनि बुझाउनु पऱ्यो रिटेल इन्भेस्टरलाई भन्नु पऱ्यो यो यस्तो खालको इन्भेस्टमेन्ट हो र पार्टिसिपेसन नबढेको कारणले गर्दाखेरि चाहिँ यो इस्यु भइरहेको छ क्या। आजको दिनमा 15-20 लाख जतिजना इन्भेस्टरहरू हुनुहुन्छ उनीहरू एक्टिभ इन्भेस्टरहरू, मोस्ट अफ देम आर एक्टिभ इन्भेस्टर। कुनै न कुनै रूपमा ब्रोकर अकाउन्ट छ, टिएमएस चलाइरहनु भएको छ अथवा ब्रोकरसँग कुरा गरेर इन्भेस्ट गरिरहनु भएको छ। दे आर अलरेडी इन्भल्भ इन बाइङ एन्ड सेलिङ अफ सेयर्स, सो इट डजन्ट मेक टु मच सेन्स फर देम टु गो इन्टु म्युचुअल फन्ड। हामीले टार्गेट गर्नुपर्ने इन्भेस्टर भनेको को हो त? जो अहिलेसम्म सेयर बजारमा आउनु भएकै छैन। सो यो प्रडक्ट लगेर हामीले उहाँहरूलाई दिनु पऱ्यो कि हेर्नुहोस् यो सेयर बजारको प्रडक्ट हो, यसले हजुरलाई यस्तो यस्तो हुन्छ, हजुरको इन्भेस्टमेन्ट यसरी डाइभर्सिफाई हुन्छ, तपाईँले स्टक मार्केटमा जुन हिसाबले आफैले गर्न सक्नुहुन्छ त्यो हामी प्रोफेसनली गरिदिन्छौँ। अहिले थोरै लगानी गऱ्यो भने पनि भोलिको दिनमा यसले राम्रो रिटर्न दिन सक्छ। एटलिस्ट मच्योर भएकै स्किम हामीले हेऱ्यौँ भने पनि अबभ एफडी रिटर्न्स त दिइरहेको छ। 7वटा स्किम मच्योर भएको छ, म्याक्सिमम् 32% रिटर्न दिएको छ एनुअली, मिनिममै हेऱ्यो भने पनि 11.7% रिटर्न दिएको छ। सो इट इज बिटिङ फिक्स्ड डिपोजिटको रिटर्न के म्युचुअल फन्ड्सहरूले। तर यो कुरा हामीले बुझाउन सक्नु पऱ्यो कसलाई त? जो इन्भेस्टर्स आएकै छैन कि स्टकमा। Or else to those who have been investing in the fixed deposit specifically. एक्ज्याक्टली सो द्याट सुड बी आवर टार्गेट मार्केट। अब त्यहाँ चाहिँ रिच गर्नको लागि चाहिँ हजुरले भने जस्तो गभर्मेन्टले पोलिसिजहरूमा अलिकति केही कुरा ल्याइदियो भने, सेवानले रेगुलेसन्सहरूमा केही कुराहरू ल्याइदियो भने जसले गर्दाखेरि बेनिफिट हुन्छ। जस्तै म एउटा इक्जाम्पल दिन्छु, नेपालमा पहिला रेमिटेन्स धेरै आउँदैन। आई रिमेम्बर दोज डेज 2004-05-06 कुरा हो। जब म भर्खरै ट्रेजरीमा गएको थिएँ, हजुरको सेन्ट्रल ब्याङ्कमा केबी मानन्दर सर हुनुहुन्थ्यो, फरेन एक्सचेन्ज उहाँले हेर्नुहुन्थ्यो। सो त्यतिखेर के गर्यो भन्दाखेरि इन्डियामा भन्दा नेपालमा डलरको रेट 1 रुपियाँ बढी थियो कि। सो जति डलर आउँथ्यो धेरै जस्तो अहिले पनि सेन्ट्रल ब्याङ्कले नै किन्ने हो। सो त्यो रेट सेट गर्दाखेरि चाहिँ इन्डियन रुपी र युएस डलरको रेटमा एनपिआर जति आउँथ्यो त्यसमा 50-60 पैसा थपेर रेट पब्लिस हुन्थ्यो कि। अब त्यो भएपछि मान्छेलाई इन्सेन्टिभ हो नि त, म त हुन्डीमा पठायो भने इन्डिया पठायो भने कम रेट पाउँछु, नेपाल पठायो भने त मैले बढी रेट पाउँछु। द्याट इज हाउ त्यो रेमिटेन्स बिस्तारै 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 ग्रो भएर आजको यो स्टेजमा आइपुग्यो कि। सो त्यस्तै खालको हामीले केही सोचाइ बनाउनु पर्ने छ म्युचुअल फन्डलाई। म्युचुअल फन्डलाई नेगेटिभली हेरिदिनु भएन कि, इन्भेस्टर्सले पनि हेर्नु भएन, रेगुलेटरले पनि हेर्नु भएन, कसैले पनि हेर्नु भएन। यो त एउटा यस्तो टुल हो जसले चाहिँ पार्टिसिपेसन बढाउँछ भयो स्टक मार्केटमा। आजको दिनमा 50 फन्ड्स आएको कारणले त्यसले केही न केही डिमान्ड त क्रिएट गरेको छ मार्केटमा, केही न केही लिक्विडिटी त क्रिएट गरेको छ। त्यो नभएको भए त आज त मार्केट सायद त्योभन्दा अझै तल हुन्थ्यो होला नि त। त्यो बाइङ डिमान्ड नभएको भए 50 अर्ब रुपियाँले केही न केही डिमान्ड त क्रिएट गरेको छ। सो मार्केट डेभलपमेन्टको लागि एकदमै एसेन्सियल टुल हो र सक्दो धेरै लिएर आउनुपर्छ कि। अझै म त भन्छु वी सुड फोकस अन ओपन एन्डेड फन्ड्स के। ओपन एन्डेड फन्ड्स भयो भने त्यो चलिरहन्छ, त्यसमा मान्छेले एनी टाइम बाई गर्न सकिहाल्छ, सेल गर्न सकिहाल्छ। सो त्यसले चाहिँ ओभरअल मार्केटकै ग्रोथलाई एकदमै इम्प्रुभ गर्दै लैजान्छ कि। सो त्यस्तो खालको फन्ड्सहरू अझ धेरै आउनु पऱ्यो। देयर इज स्टिल स्कोप बिकज लट अफ इन्भेस्टर्स आर नट इन्टु स्टक मार्केट एज अ फ्याक्ट। धेरैको लागि लगानी भनेको घर जग्गा ब्याङ्क योभन्दा बाहिर गएकै छैन कि। सो त्यो जब त्यो इन्भेस्टर्स बाहिर आउँछ, इमेजिन द डिमान्ड इन द मार्केट द्याट विल क्रिएट। सो त्यो आउने नै बाँकी छ कि हाम्रो क्यापिटल मार्केटको साइकलमा, द्याट इज येट टु कम। सो आई एम भेरी भेरी होपफुल द्याट भोलिको दिनमा म्युचुअल फन्डको भविष्य एकदमै राम्रो छ। बट वी हेभ अ च्यालेन्ज टु रिच द रिटेल कस्टमर्स। रिटेल कस्टमरमा पुग्नुपर्ने च्यालेन्ज चाहिँ त्यो चाहिँ हामीले पुरा गर्नुपर्ने चाहिँ छ जस्तो लाग्छ। So, do you have any? Yes, we do, but we are not thinking of having multiple schemes. मैले हेरेको सबैजनाले 4वटा 5वटा स्किम चलाइ नै रहेको छ। हामी चाहिँ त्यो लाइनमा छैनौँ। सो मोस्ट लाइकली यो एउटा स्किम आएपछि हामीसँग एउटा अर्को क्लोज एन्ड अनि त्यसपछि अर्को स्किम चाहिँ ओपन एन्ड नै गर्छौँ हामी। सो हाम्रो फोकस चाहिँ बढी चाहिँ ओपन एन्डमै हुन्छ। हामी धेरै क्लोज एन्ड स्किम लन्च गर्दैनौँ। म्याक्सिमम् 2टा स्किम होला, त्योभन्दा बढी हामी जाँदैन। एउटा इन्कम स्किममा हामी काम गरिरहेका छौँ। सो त्यसको अलिकति ब्याकग्राउन्ड वर्कहरू भइरहेछ, त्यसले ठ्याक्कै त्यो खोजे जस्तो रिजल्ट दिन सकिरहेको छैन। अब यहाँ डिभिडेन्ड हिस्ट्री त्यति स्ट्रङ छैन नि सबैको, सबैले दिइरहनु छैन। सो त्यसले गर्दाखेरि त्यस्तो खालको स्किम ल्याउन सकिन्छ कि भनेर काम चाहिँ भइरहेछ। तर आजको दिनमा हाम्रो फोकस भनेको एउटा यो क्लोज एन्ड स्किम एन्ड देन ओपन एन्ड स्किम, त्योभन्दा धेरै लिएर आएर अगाडि बढ्ने। म
म पहिला क्यापिटल मार्केटकोबाट सुरु गर्छु। सो हाम्रो जुन एनुअल डिस्कसन हुन्छ, सो त्यो 2 वर्षको एनुअल डिस्कसनमा चाहिँ एउटा कुरा के आएको थियो भन्दाखेरि 10 इयर्स राख्ने कि 7 इयर्स राख्ने भन्ने हामीले राम्रो डिबेट गरेको थियौँ क्या। वाइ 7 इयर्स, वाइ 10 इयर्स भनेर। सो त्यो 10 इयर्सको भ्यू लिएर हामीले पछि 10 इयर डिसाइड गर्नुको पछाडि एउटा विषय के थियो भन्दा मोस्ट लाइकली जसरी मार्केट आजको दिनमा अगाडि बढिरहेको छ, सो 10 वर्षको स्किम भयो भने चाहिँ त्यसले 2टा बुल साइकल चाहिँ भेट्न सक्ने सम्भावना बढी छ। एउटा नियर टर्म बुल साइकल मोस्ट लाइकली भनौँ न 2 इयर्स 3 इयर्सको पिरियडमा जुन हाम्रो लास्ट टाइमको हाई थियो त्यसको नजिक अथवा अलिकति माथि अथवा अलिकति तल कतातिर हुन्छ, एक्ज्याक्टली भन्न त गाह्रो छ, तर त्यो एउटा इन्टरमिडिएट साइकल आउन सक्छ। त्यसपछि 7th 8th 9th इयर्ससम्म त्यसपछिको भनौँ न त्यो पिरियडमा चाहिँ अर्को बुल साइकल आउन सक्छ, जसले चाहिँ अलिकति मार्केटलाई आजको लेभलभन्दा र पछिको लेभलभन्दा अझ अलिकति माथि लैजानलाई मद्दत गर्छ। सो हाम्रो भ्यू चाहिँ के थियो भन्दा 10 इयर्सको साइकल भयो भने प्रब्लम विल बी एबल टु क्याप्चर दोज 2 बुल्स। सो त्यही भएर चाहिँ 10 इयर्स गर्नुपर्छ भन्ने थियो। अघि पनि मैले भने मार्केट मैले अलिकति सिक्लिकली देखिरहेको छु, अझै पनि त्यो ग्रोथ इम्पेटस अझै देखिएको छैन, पार्टिसिपेसन त्यति धेरै अझै बढेको छैन बजारमा। हेर्नुभयो भने अलिकति मार्केट तल जाने बित्तिकै 2 बिलियन 3 बिलियनमा आएर क्याप भइहाल्छ सप्लाई, अलिकति माथि गयो भने 4 5 7 8 बिलियनसम्म पुग्छ फेरि त। सो अझै पनि त्यो जुन लेभलको पार्टिसिपेसन आउनुपर्ने त्यो पार्टिसिपेसन देखिएको छैन। त्यसको पछाडि त्यहाँ लट अफ फ्याक्टर्स। नम्बर 1 त ब्याङ्किङ लिक्विडिटी हो। त्यो ब्याङ्किङ लिक्विडिटी इम्प्रुभ हुने बित्तिकै त्यसले धेरै ठाउँमा रोल प्ले गर्छ कि, र जब ब्याङ्किङ लिक्विडिटी इम्प्रुभ हुँदैन इट हेज अ मल्टिफेसेड इम्प्याक्ट। हाम्रो इकोनोमी कस्तो छ भन्दाखेरि हजुरको क्रेडिट साइकलमा डिपेन्डेन्ट छ कि। इफ यु लुक एट अल द एक्टिभिटिज द्याट ह्यापन्स इन द इकोनोमी इट इज डाइरेक्टली रिलेटेड टु द क्रेडिट साइकल अफ द ब्याङ्क्स। सो जब क्रेडिट साइकलमा बुस्ट आएको छ यु सी एभ्रिथिङ गोइङ अप। रियल इस्टेट माथि गइरहेको हुन्छ, स्टक मार्केट माथि गइरहेको हुन्छ, इम्पोर्ट माथि गइरहेको हुन्छ, कन्जम्सन माथि गइरहेको हुन्छ। जब क्रेडिट साइकलमा स्ल्याकनेस आउँछ त्यो सबै चाहिँ घटिरहेको देखिन्छ। लास्ट 1-2 इयर्समा रियल इस्टेट पनि त्यति राम्रोसँग पर्फर्म गर्न सकेको छैन, धेरै ग्रोथ लिइसकेको छ। सो ग्रोथ लिने ठाउँ पनि अलिकति कम छ, र स्टक मार्केटमा चाहिँ त्यो पार्टिसिपेसन मैले भने नि त्यो आउने बाँकी छ कि। सो ओभर अ पिरियड अफ टाइम पिपल विल स्टार्ट रियलाइजिङ द्याट स्टक मार्केट इन्भेस्टमेन्ट इज समथिङ द्याट इज रिक्वायर्ड इन माई पोर्टफोलियो है। मैले त्यहाँ पनि केही न केही लगानी गर्नैपर्छ। एटलिस्ट अहिले यति चाहिँ भएको छ कि आइपिओमा लगानी गर्ने भनेर धेरै मान्छेहरूले चाहिँ आइपिओमा भयो भने एटलिस्ट लगानी गरेर राख्नु भएको छ कि। बच्चाको नाममा पनि खोलेको छ, बुढीको नाममा पनि खोलेको छ, आफ्नो नाममा पनि खोलेको छ, बुवाको नाममा पनि खोलेको छ, आमाको नाममा पनि खोलेको छ। सो त्यसले के देखाइरहेको छ त भन्दाखेरि बिस्तारै बिस्तारै मान्छे स्टक मार्केटमा आइरहेछ कि। तर अब त्यो आइपिओबाट उहाँहरूलाई सेकेन्डरी मार्केटमा ल्याउनुको लागि चाहिँ यस्तो टुल्सहरूले चाहिँ भोलिको दिनमा हेल्प गर्छ। सो आइ एम भेरी पोजिटिभ त्यसको लागि। र रिटेल इन्भेस्टर्सलाई चाहिँ म के भन्छु भन्दा दिस इज अ म्युचुअल फन्ड इज अ भेरी गुड टुल। आइम नट चाहिँ तपाईँले मेरै म्युचुअल फन्ड किन्नुहोस्, हिमालयन 80-20मै लगानी गर्नुपर्छ म भन्दिनँ, तर एटलिस्ट आफ्नो पोर्टफोलियोमा केही न केही कम्पोनेन्ट चाहिँ म्युचुअल फन्डको राख्नुहोस्। यसले एटलिस्ट तपाईँलाई हिस्टोरिकली हेऱ्यो भने पनि एफडीको रिटर्न मजाले बिट गरेको देखिन्छ, र भोलिको दिनमा पनि एफडीको रिटर्न बिट गर्न सक्ने सम्भावना एकदमै धेरै छ। गर्छ नै भनेर त कसैले पनि भन्नु सक्दैन, तर गर्न सक्ने सम्भावना धेरै देखिन्छ। सो यो हजुरको पोर्टफोलियोमा भयो भने चाहिँ यसले डेफिनेटली तपाईँको ओभरअल रिटर्न जुन हुन्छ त्यसलाई केही न केही चाहिँ सपोर्ट गर्छ जस्तो लाग्छ। Thank you.